नमो तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्। सबै धर्म श्रोतागणहरूलाई मेरो नमस्ते। अ, तपाईँहरूले सुन्नु भएको छ होला विपस्सना ध्यानको बारेमा। विपस्सना ध्यान के हो? अ, विपस्सना ध्यान चाहिँ भगवान् बुद्धले खोज्नु भएको एउटा ध्यान हो। भगवान् बुद्धको ध्यान विधिको अन्तर्गत आउँछ होइन। विपस्सना, विदर्शना, आनापाना, बुद्धानुස්සति, मेत्तानुස්සति, अशुभानुස්සति, मरनुස්සति, धेरै प्रकारको भगवान् बुद्धले ध्यान भन्नुभएको छ होइन। अनि आज एउटा भन्ने बिर्सेछु, चङ्कमन भावना भन्ने पनि छ। त्यसमा यो विपस्सना भावना भन्ने पनि आउँछ। विपस्सना भनेको विपस्सना आफूले आफूलाई हेर्नु, विपरीत हेर्नु। अब आफूले आफ्नो भित्र हुने परिवर्तनलाई हेर्नु भनेको चाहिँ हो होइन। विशेष प्रकारले हेर्नु भनेको पनि हो विपस्सनाको अर्थ चाहिँ। अब विपस्सनामा के हुन्छ भने चाहिँ हाम्रो जिउमा हुने परिवर्तन होइन, जिउमा हुने परिवर्तन, मनमा हुने परिवर्तनलाई चाहिँ एउटा तटस्थ भावले हेर्नु, एउटा साक्षी जस्तै हेर्नु होइन, विटनेस बनेर हेर्नु। यसमा चाहिँ कुनै प्रतिक्रिया नगर्नु। अब मनमा रिस जागे या क्रोध जागे या कसैलाई कुट्नु मन गरे या धेरै खुसी भयो मन, हाँस्नु मन लाग्यो, यो दुवै अवस्थामा चाहिँ तटस्थ भावले हेर्नु। या जिउमा घरि यता चिलाउने, घरि यता दुख्ने, घरि यता एकदम आनन्दित महसुस हुने जिउमा, घरि जिउमा चाहिँ पोलेको जस्तो हुने, घरि जिउमा तातो जस्तो हुने होइन। दिनभरि यो जिउमा चाहिँ केही न केही परिवर्तन भइबस्छ। यो परिवर्तनमा चाहिँ हामीले खालि जान्ने, जिउमा चाहिँ यो परिवर्तन हुँदैछ। जिउमा चाहिँ अहिले यो तातो छ, फेरि चिसो भयो, फेरि तातो छ, फेरि चिसो भयो। जे पनि जिउमा परिवर्तन हुन्छ, मनमा परिवर्तन हुन्छ, जे पनि राइस अनि फल भन्छ होइन, जाग्ने र मर्ने, उत्पत्ति र नाश हुन्छ। त्यसलाई चाहिँ एउटा द्रष्टाको रूपमा चाहिँ हेर्ने, एउटा विटनेसको रूपमा चाहिँ हेर्ने। त्यसमा चाहिँ कुनै होइन यो मेरो जिउ हो, यो मेरो मन हो, यो म हो, मलाई यस्तो हुँदैछ, यस्तो नसोचिकन चाहिँ एउटा विटनेसको रूपमा चाहिँ हेर्ने। यो जिउमा चाहिँ यस्तो हुँदैछ, यो मनमा चाहिँ यस्तो विचार आउँदैछ। किनकि भगवान् बुद्धले भन्नुहुन्छ काय मनसा। काय भनेको चाहिँ शरीर हो, जिउ हो, मनसा भनेको चाहिँ मन हो। अनि यो मन र जिउलाई चाहिँ मानिसहरूले नबुझिकन चाहिँ, अरू जिउ पनि छ तर उहाँहरूले त यस्तो सोच्ने क्षमता छैन, उहाँको यति बौद्धिकता त छैन कि आफ्नो बारेमा सोच्नु सके, धर्मको बारेमा होइन, यो जन्म मरणको चक्रको बारेमा सोच्नु सके। यस्तो उहाँको बौद्धिकता र उहाँको पुण्य छैन। तर यो मान्छेहरूको चाहिँ यस्तो हेर्नु सक्ने ज्ञान छ भनेर भन्छ। यो काय र मनसा, जिउ र मनलाई चाहिँ आफ्नो मानिकन चाहिँ मान्छेहरू यो संसारमा भट्किरहेको छ अनि बार बार जन्म लिँदैछ भनेर। त्यो यो शारीरिक परिवर्तन र मानसिक परिवर्तनलाई नबुझ्ने कारणले चाहिँ मान्छेमा रिस, लोभ, घमण्ड, क्रोध, अहङ्कार, अरूदेखिको जलन, ईर्ष्या अनि लोभ यो सबै जाग्छ भन्छ। हाम्रो अज्ञानताको, हाम्रो यो अधर्मको मुख्य कारण चाहिँ हाम्रै यो नबुझ्नेको स्वभावले गर्दा चाहिँ हो। त्यही कारणले संसारको मानिसहरू चाहिँ अज्ञानी हो भनेर भगवान् बुद्धले भन्नुहुन्छ। त्यो अज्ञान दूर गर्नुको लागि चाहिँ यो विपस्सना ध्यान गर्नुहोस्, धर्मको अभ्यास गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि विपस्सनाको ध्यान चाहिँ अहिले पनि जहाँ जहाँ भगवान् बुद्धको सन्देशहरू गएको छ त्यो सबै देशमा चाहिँ अभ्यास गर्नुहुन्छ। किनकि यो धर्म र ध्यान चाहिँ एउटै हो। धर्म जहाँ चाहिन्छ त्यहाँ चाहिँ ध्यान पर्छ। ध्यानले चाहिँ के गर्छ भने आफ्नो मनमा हुने कमजोरी, आफूमा हुने कमी, आफ्नो
सबै गल्ती, राम्रो नराम्रो सबै कुरालाई चाहिँ आफूले खोतालेर हेरेर होइन, बुझेर यो चाहिँ गर्नुपर्छ, यो चाहिँ नगर्नुपर्छ, आफूले जानिकन चाहिँ अगाडि बढ्नु चाहिँ सघाउँछ ध्यानले चाहिँ। अनि ध्यान गरेको छैन भने चाहिँ मान्छेले धर्म चाहिँ पढ्नु सक्छ, अरूलाई भन्नु सक्छ, तर आफूले बुझ्नु सक्दैन, अरूलाई पनि यसको अनुपालन गर्नुको लागि भित्र मनसम्म पुगाउनु चाहिँ सक्दैन। त्यही कारणले ध्यानको अभ्यास चाहिँ बहुत धेरै जरुरी छ। अनि अहिले पनि संसारमा मान्छे हेर्नुहोस् होइन, पूजापाठ गर्नुपर्ने छ भने कुद्दै जान्छ। अनि उहाँहरूलाई भन्नुहोस् अलिकति बसेर ध्यान गरौँ भने भोलिदेखिको उहाँहरू चाहिँ त्यो मन्दिरमा, त्यो गुम्बामा आउनै छोड्छ। किनकि यसो बसेर आँखा बन्द गर्नुपर्छ। अब आचार्यहरूको, गुरुहरूको, लामाहरूको आदेशअनुसार उहाँले यसको अभ्यास गर्नुपर्छ, अनि उहाँहरू चाहिँ डराएर भागिहाल्छ। त्यही कारणले चाहिँ ध्यान गर्नु मान्छेहरू डराउँछ। ध्यान गर्दा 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 चाहिँ हामीलाई रियालिटी होइन, यो सच्चाइ, सत्य चाहिँ हामीलाई बुझ्छ क्या त, यो चाहिँ सत्य हो, यो चाहिँ असत्य हो भनेर चाहिँ। त्यही कारणले मान्छेहरू चाहिँ ध्यानदेखिको भाग्छ। यसकै कारणले गर्दाखेरि चाहिँ अब भगवान् बुद्धको सन्देश जहाँ जहाँ पुग्यो त्यहाँ सबै जग्गामा चाहिँ धेरै कम्ती मात्रामा चाहिँ ध्यानको अभ्यास गर्ने मानिसहरू छ। भगवान् बुद्धको बेलामा पनि धेरै कम्ती थियो, धेरै कम्तीले चाहिँ ध्यानको अभ्यास गर्थ्यो। भगवान् बुद्धले कति भन्दा भन्दा पनि, किनकि उहाँहरूको मनमा त्यो इच्छै थिएन, त्योभन्दा पनि उहाँहरूको मनमा त्यो पुण्य थिएन पहिला जन्म गरेको, कि बुद्धलाई भेटेर त्यो ध्यानको अभ्यास गरेर आफ्नो कमी कमजोरीलाई बुझेर होइन, धर्मको अभ्यास गर्दा गर्दा चाहिँ म मोक्षको प्राप्ति गरौँ भनेर चाहिँ त्यो उद्देश्य थिएन। त्यही कारणले गर्दाखेरि विश्वदेखिकै ध्यान गर्ने मान्छे धेरै कम्ती थियो, अहिले पनि छ, धेरै कम्ती छ। अनि यो बुझ्नुहोस् कि अहिले पनि ध्यानको अभ्यास त धेरैजनाले गर्छ, धेरै चर्चा पनि गर्छ, तर आफ्नोमा जुन परिवर्तन हुँदैछ नि, संसारमा 100मा चाहिँ 1जना 2जना खालि परिवर्तन हुन्छ। यो अभ्यास गर्दै गर्दै गएर चाहिँ मान्छेहरू परिपक्व हुन्छ, तर यो परिपक्व भएपछि चाहिँ अरूलाई देखको देख गर्छ, अरूलाई नचाहेको मान्छेलाई पनि त्यसको बारेमा भन्दा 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 त्यत्तिकै जीवन काट्नु थाल्छ। आफ्नो परिवर्तन हेर्नु भुलिन्छ, अनि ध्यान उहाँको जीवनदेखि पनि हराउँछ। धेरै मानिसहरूले ध्यानको अभ्यास गरेको छैन, धेरै कम्तीले गर्थ्यो उहिलेदेखिको अहिलेसम्म। अनि विपස්සना ध्यान चाहिँ धेरै प्रसिद्ध भयो। कुन कारणले भन्दा चाहिँ यसको श्रेय जान्छ आचार्य श्री सत्यनारायण गोयङ्काज्यूकोमा। उहाँ चाहिँ बर्मा देशमा चाहिँ ध्यान साधनाको अभ्यास गरेर चाहिँ होइन, पुरै विश्वमै ध्यान साधनाको केन्द्र खोल्नु भएको छ हो। विपස්සना ध्यान साधना केन्द्र भनेर तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सबै विपස්සना ध्यान सिकाउँछ। 10 दिनको शिविर, 7 दिनको पनि हुन्छ, पछि फेरि 1 महिनाको, फेरि 15 दिनको, फेरि 2 महिना 3 महिना यस्तो ध्यान साधनाको अभ्यास गराउँछ। अनि उहाँ पनि आफ्नो जीवनमा होइन बिमार हुनुको कारणले गर्दाखेरि धेरै औषधिहरू लिनुभयो, धेरै गुरुहरूसँग भेट्यो, तर उहाँ चाहिँ आफ्नो रोगदेखिको निको हुन सकेन। पछि यो विपස්සना ध्यान साधनाको अभ्यास गर्दा गर्दै गर्दा गर्दै उहाँ चाहिँ आफ्नो रोगदेखि पनि मुक्ति हुनुभयो। अनि साथै साथ आफ्नो जीवनको रहस्य होइन, किन हामी जन्म लिएको, बुद्ध के हो, धर्म के हो, सङ्घ के हो, त्यसलाई पनि बुझ्दै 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 आफूलाई यो संसारदेखिको कसरी मुक्त गराउनु भन्ने बाटो बुझेर चाहिँ उहाँ मनै मनदेखिको एकदम प्रसन्न चित्त भएर चाहिँ यो विद्यालाई चाहिँ म पुरै विश्वको मानिसलाई बाँड्छु। र यसलाई चाहिँ कसरी अब होइन, अब हामी होइन सानोदेखिको धर्म पढ्दै आएको, भगवान्हरू धेरै हेरेको छ, उहिलेदेखिको यो धर्म धेरै चिनेको छ, यस्तो हाम्रोमा ज्ञान भरेको छ। अहिले कोही मान्छे आएर यो धर्म हो भन्यो भने चाहिँ हामी, तिमी मलाई सिकाउँछौ, म यो धर्मको सानोदेखिको अभ्यास गरेको भन्ने यस्तो हाम्रो मनमा अहङ्कार छ।
त्यस्तो मानसिकता भएको मान्छेलाई चाहिँ कसरी ध्यान सिकाऊ भनेर चाहिँ उहाँले धेरै रिसर्च गरेर सोधखोज गरेर चाहिँ उहाँले एकदम साधारण रूपमा यो साइन्टिफिक मेडिटेसन भन्दा पनि भयो त्यो चाहिँ विद्या चाहिँ सिकाउनुमा सफल भयो र उहाँले चाहिँ यस्तो खोजेर चाहिँ उहाँहरूले यो विद्या हामी सामु चाहिँ राखेको छ। विपसना सिकाउने चाहिँ होइन, अब विशेष गरी चाहिँ यो मङ्कहरूले अभ्यास गर्छ, तर उहाँहरूले चाहिँ फरेस्टमा बसिकन चाहिँ उहाँहरूले चाहिँ 10 दिन 21 दिन 30 दिन होइन, उहाँ धेरै नियमहरू होइन आफ्नो जीवनमा अमल गर्नुपर्छ। खाना पिउनु सुत्नु बस्नु उठ्नु सबैमा धेरै व्यवस्थाहरू छ, धेरै नियमहरू छ होइन। त्यो क्रमबद्ध बुझ्दै गएर चाहिँ ध्यान साधनाको अभ्यास गर्दै चाहिँ उहाँले चाहिँ आफ्नो जीवनमा यो ध्यान उतार्छ, यसको अभ्यास गर्छ। किनकि विपස්සना खालि होइन, भगवान् बुद्धले धेरैवटा मेडिटेसन भनेको छ। कसैले विपස්සना काम लागेन भने कोही मैत्री भावनादेखिको अभ्यास गर्दा हुनसक्छ, कोही मैत्री भावना काम लागेन भने होइन विदर्शना आनापानादेखिको गर्दै हुनसक्छ। धेरै प्रकारले चाहिँ ध्यान साधना गर्ने तरिका भगवान् बुद्धले भनेको छ। उहाँले चाहिँ सतत अभ्यास गर्नुहुन्छ। अहिले चाहिँ अनि गोयङ्का ज्यूले गर्दाखेरि चाहिँ होइन उहाँले संसारमा सबै कुना कुनामा बनाइदिनु भएको छ यस्तो ध्यान केन्द्र। हाम्रो घरदेखिको पनि मैले सोधखोज गरेँ होइन, मैले भेटाएँ। यहाँ पनि यहाँ कन्याममै फिक्कल बरबोटेमा विपसना ध्यान केन्द्र रहेछ होइन। त्यहाँ पनि धेरै मान्छेहरू आउनुहुँदो रहेछ ध्यान साधनाको अभ्यास गर्नुको लागि। र यो विपसना ध्यान साधना चाहिँ होइन धेरै अभ्यास गरेर पनि मान्छेले चाहिँ अब यस्तो मौखिक रूपमा चाहिँ भन्नु सक्दैन विपसना ध्यान चाहिँ यो हो, यसले चाहिँ यस्तो लाभ गराउँछ, तपाईँको मानसिक तनाव पीडा होइन तपाईँको अज्ञानहरू सबै दूर गराउँछ, यस्तो भनेर चाहिँ उहाँले पुरै व्याख्या चाहिँ गर्नु सक्दैन। यसको अनुभव यसको लाभ चाहिँ तपाईँहरू स्वयं त्यहाँ गएर अभ्यास गरेर चाहिँ तपाईँले आफूलाई चाहिँ बुझाउन सक्छ। र जति पनि अब मैले जति पनि भने यो चाहिँ शब्द चाहिँ काफी हुँदैन होइन। शब्दले चाहिँ यो ध्यानलाई व्याख्या गर्नु सक्दैन। त्यो कारणले समय छ, यत्रो जीवन त खेर गयो हाम्रो होइन। अब यो अमूल्य जीवनलाई चाहिँ आजदेखिको चाहिँ आफ्नो जीवनलाई चाहिँ खेरो जानु नदिनु होला होइन। केही ध्यानको अभ्यास गरेर चाहिँ धर्मलाई चाहिँ शुद्ध रूपमा बुझौँ होइन, आफ्नो अस्तित्वलाई चाहिँ शुद्ध रूपमा बुझौँ, आफ्नो म को हो, म के गर्नु आएको भने आफूलाई चाहिँ शुद्ध रूपमा बुझौँ होइन। यसरी अभ्यास गरौँ विपसना साधनाको। अब जीवनलाई चाहिँ खेरो जानु नदिनु होला। यो अब विपसना ध्यान अभ्यास गर्दै जाँदाखेरि होइन धर्मको अभ्यास गर्दै जाँदाखेरि धर्मको सम्बन्धमा धेरै प्रश्नहरू उठ्छ, विपसना ध्यानको बारेमा धेरै प्रश्नहरू उठ्छ। र आउनेवाला भिडियोमा होइन म यसको बारेमा भन्छु। तपाईँहरूको मनमा पनि जे पनि प्रश्न छ भने धर्मको सम्बन्धमा ध्यानको सम्बन्धमा अवश्य कमेन्ट गरिकन सोध्नुहोस्। आजको लागि चाहिँ यति नै। तपाईँहरू यसरी धर्ममा ध्यानमा अगाडि बढ्दै जानुहोस्, यही मेरो तपाईँको प्रति सद्भावना हो। आजको लागि चाहिँ यति नै। सब पापस्य करणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। साधु साधु साधु।